केही गर्नु छ देशका लागि असल भक्तले, सबै युवा जुटौँ है, गाउँठाउँबाट उठौँ है, अन्यमा डर्नु हुन्न देशका रक्तले। सबै युवा जुटौँ है, गाउँठाउँबाट उठौँ है, अन्यमा डर्नु हुन्न देशका रक्तले, है अन्यमा डर्नु हुन्न देशका रक्तले। यस कार्यक्रमका साथमा दोलीखेल इको रिसोर्ट, सम्पर्क 9865556636, 011-94-102। नमस्कार, गुड मर्निङ टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। प्रत्येक बिहानी चाहिँ आज पनि हामी एउटा विशेष अतिथिको साथमा गुड मर्निङ टुडेमा उपस्थित भइसकेका छौँ। हामी गुड मर्निङ टुडेमा विभिन्न क्षेत्रका व्यक्तित्वसँग विभिन्न विषयमा कुराकानी गर्दै आइरहेका छौँ। आज विशेष त हामी साङ्गीतिक क्षेत्रको विषयमा कुराकानी गर्नेछौँ। नेपालको गीत सङ्गीतको क्षेत्रमा हामी विशेष कुराकानी गर्नेछौँ। त्यसको लागि हामीसँग हुनुहुन्छ गायक तथा सर्जक श्रीकान्त राणा छेत्री। उहाँसँग हामी उहाँको साङ्गीतिक यात्राको विषयमा कुराकानी गर्ने नै छौँ। त्योसँगै उहाँको भर्खरै देशका लागि केही गर्नु छ भन्ने गीत सार्वजनिक भएको छ, त्यो गीतको विषयमा पनि हामी चर्चा गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार। नमस्ते। बसौँ न, आराम हुनुहुन्छ? एकदम ठिक छ। हजुर सन्चै हुनुहुन्छ? एकदमै, हामी पनि सन्चै छौँ। केमा व्यस्त हुनुहुन्छ? म अहिले पछिल्लो समय चाहिँ गीत सङ्गीतमा चिया लिँदै गफ गरौँ न त। हुन्छ हजुर, गीत सङ्गीतमै व्यस्त हुनुहुन्छ? हजुर, गीत सङ्गीतकै पाठहरू, गीत सङ्गीतकै यो क्षेत्रमा केही गरौँ भनेर चाहिँ अगाडि बढ्न खोजिरहेको छु, होइन, अग्रजहरूलाई निहाल्दै, उनीहरूको कुराहरू सुन्दै, उनीहरूबाट केही सिक्दै बुझ्दै, यो क्षेत्रमा केही गरौँ भन्ने हिसाबले चाहिँ अहिले पछिल्लो समयमा चाहिँ नयाँ नयाँ सिर्जना लिएर चाहिँ बजारमा यस उपस्थित भइरहेको छ भनौँ। भर्खरै मात्र एउटा अर्को नयाँ सिर्जनाको बजारमा आएको छ, देशका लागि केही गर्नु छ भन्ने, अलिकति यो गीतको बारेमा जानकारी गराइदिनुहोस् न सुरुवातमै। यो कस्तो भने यो पछिल्लो समयमा मैले यो गीत पुरै देशभक्ति नै हो शब्दहरू हेर्दा तपाईँले युट्युबमा हेर्न सक्नुहुन्छ, सायद हेरि पनि सक्नुभयो होला, होइन। तर पछिल्लो समयमा आफ्नै गीत सङ्गीतको बजारमा आफ्नै चर्चा कुन माध्यमले कसरी चर्चा हुन्छ भन्ने यो पाठ चलिरहेको बेला चाहिँ मैले चाहिँ अब देशमा यो प्रकारको चाहिँ माहौल छ, होइन, तर हामीले देशमा देशको लागि हामीहरूले कुन तरिकाबाट चाहिँ कसरी मान्छेलाई झकझग्याउन सकिन्छ, होइन, यो तरिकाले जाउँ न भनेर चाहिँ मैले केही फरक गर्न खोजेको छु। गीत पुरै देशभक्ति छ त्यसमा, मैले तर अहिलेका नयाँ नेतृत्वहरूलाई, युवाहरूलाई जुन केही गर्छौँ भनेर हरेक कुराहरू छोडेर ल है अब हामीले नै गर्नुपर्छ भनेर लागि पर्नु भएकालाई यसो देखाउन खोजेको छु केही बिचबिचमा। अनि हाम्रो सुरक्षाकर्मीहरू जो छन्, हाम्रो रात दिन खटेर लाग्नुभएका, उहाँहरूलाई पनि मैले एकदमै सो गर्ने गरेर चाहिँ त्यसमा छोटो गाइदिनुहुन्छ त? ए हुन्छ, म छोटो गाउँछु, बाँकी युट्युबमा हेर्न सक्नुहुनेछ। परिवर्तन हामीले नै गर्नु छ, परिवर्तन हामीले नै गर्नु छ, देशकै लागि बाँच्नु छ मर्नु छ, केही गर्नु छ देशका लागि असल भक्तले। सबै युवा जुटौँ है, गाउँठाउँबाट उठौँ है, अन्यमा डर्नु हुन्न देशका रक्तले। सबै युवा जुटौँ है, गाउँठाउँबाट उठौँ है, अन्यमा डर्नु हुन्न देशका रक्तले, है अन्यमा डर्नु हुन्न देशका रक्तले। यो प्रकारको पनि विशेष गरेर त यस गीतका शब्द
शब्दहरूले चाहिँ अहिले देशका लागि केही गर्नु छ भन्ने युवाहरूलाई चाहिँ प्रेरित गर्ने छ। एकदमै अब भाषणहरू धेरै सुन्यौँ हजुर, अब तर गरेर देखाऊँ न। यस्तो छ मेरो एउटा विचार के हुन्छ भने मान्छेले अहिले पछिल्लो समय हरेक पुस्तक अब नयाँ कुनै एउटै शब्द त्यही सुनिरहेको हुन्छ, मलाई हामीले नेपाल बनाउँछौँ देश बनाउँछौँ। मेरो विचार मैले के सोच्छु भने चाहिँ आफैमा देश सुन्दर छ, हाम्रो देश एकदमै सुन्दर छ, तर बनिसकेको देश छ, तर बनेको देशलाई चाहिँ कसरी अगाडि मतलब राम्रोतिर लग्ने होइन, कसरी विकसित गर्ने र एउटा सुन्दर बनाउनेतिर लगाउने भन्ने टाइपकोले म यो सन्देश चाहिँ दिन खोजेको। अब यही गीतको कुराकानी गर्दा कसरी बन्यो त यो गीत, अहिलेको देशको परिस्थिति देखेरै यहाँको आफ्नै शब्द हो लेख्नुभयो कि के हो? हजुर, यो अहिलेको परिवेशलाई नै एकदम मध्यनजर गर्दै सिर्जना पारिएको गीत हो, किनभने मैले पनि हरेक क्षेत्रमा एउटा मैले गीत सङ्गीतको क्षेत्रमा मात्रै नभए हरेक राजनीतिक दलहरूसँग अब नजिक पनि छु र तिनीहरू हरेक कुरा बुझ्दै जाँदाखेरि पनि सबैको एउटै के हुन्छ भने चाहिँ ल देश बनाऊ, हरेक कुराहरू अब बनाउँछै भन्ने, तर अब बनेको छैन नि त यो देश बनाऊ बनाऊ भन्ने शब्द त सुन्दा सुन्दा त हामीहरू आजसम्म मतलब हरेक कुराबाट पछाडि छ। हामी आफ्नो कला संस्कृति हरेक कुराहरूले गर्दा पर्यटन आफ्नो आफैमा एउटा सुन्दर छ, तिनीहरूले गर्दा चाहिँ हामी एकदम अगाडि छ, तर जुन हुनुपर्ने कुराहरू व्यवस्थितका कुराहरू नभएको कारणले चाहिँ यो कुराहरूलाई मैले खण्डन गर्न खोजेको। यसमा मेरो शब्द लय शब्द मेरै छ र शब्दमा केही हाम्रो साथ दिनुभएको छ, हाम्रो शान्ति विष्ट बहिनीले साथ दिनुभएको छ शब्द सिर्जनाको क्रममा चाहिँ, कि यसमा काटछाँटको क्रममा चाहिँ, बाँकी स्वर चाहिँ हाम्रो वर्षा जेठारा बहिनीको रहेको छ गीतमा। हजुर हजुर हजुर। अब अहिलेको देशको परिस्थिति देखेर यहाँले देशभक्त गीत भनौँ देशभक्त गीत लेखिरहँदा, अब गीत सङ्गीतकै कुरा गर्दा यही गीतको फेरि यही गीतको कुरा जोड्दा चाहिँ, अब कुनै व्यक्तिले या कुनै दर्शक श्रोताले हेर्न चाहे या सुन्न चाहे भने कहाँ हेर्ने कहाँ सुन्ने? यहाँकै युट्युब च्यानलमा हो हजुर। यो मैले पछिल्लो समय चाहिँ अब कुनै पनि सिर्जनाहरूलाई अब आफ्नैबाट गरौँ न जे जस्तो भए पनि होइन, भोलिको दिनमा उसै पनि चाहिन्छ, काम गर्दै जाँदाखेरि चाहिँ अब यही फिल्डमा अब काम गर्ने भइसकेपछि भोलिको दिनमा चाहिन्छ नै भनेर चाहिँ मैले जे आफ्नै युट्युब च्यानलबाट चाहिँ बजारमा सार्वजनिक गरेको छु। देशका लागि केही गर्नु छ भन्ने सर्च गर्दा चाहिँ यो गीत भेटाउनुहुन्छ हजुर, केही गर्नु छ देशका लागि असल भक्तले भन्ने बित्तिकै यो गीत आउँछ हजुर, जस पछिल्लो समयमा राम्रै चर्चा पाइरहेको छ सोसियल मिडियातिर। जस्तो अब अहिले बजारमा आइसकेको अवस्था छ, प्रतिक्रिया चाहिँ के छ त यो गीतको बारेमा? प्रतिक्रिया एकदमै राम्रो छ अहिलेसम्म, जजिले नि हेर्नु भएको छ, जजिले नि मलाई फिडब्याक दिनुभएको छ, त्यस्तो नराम्रो कसैले पनि दिनुभएको छैन, सबैले एकदम राम्रो छ, बरु भोलिको दिनमा यस्तै यो गीतको पार्ट टू पनि आउनुपर्छ है भन्ने टाइपको, त्यो जस राम्रो मैले थप हौसला प्रदान गरेको। यो गीतको भिडियोमा चाहिँ अहिलेका जुन नाम चलेका युवा नेताहरूलाई पनि समावेश गर्नुभएको छ, बालिन हर्क रवि लामेछाने गोपाल हमाल लगायतकालाई चाहिँ समावेश गर्नुभएको छ, उहाँहरूले पनि हेर्नुभयो केही प्रतिक्रिया दिनुभयो उहाँसम्म पुग्ने प्रयास गर्नुभएको छ? हजुर, यसमा यस्तो रहेको छ, मैले त्यो जहाँसम्म सबैले समय निकाल्यो, कोही छुटेकै भए पनि उहाँहरूलाई एकदमै हृदयदेखि नै सम्मान गर्न चाहन्छु म, कोही बाई मिस्टेकले छुट्न जान्छन् हरेक कुराहरूलाई अब समेट्दै गर्दाखेरि चाहिँ मान्छे भन्छ नि 100% रिजल्ट कुनै ठाउँबाट पनि आउँदैन, काम गर्दै जाँदा टिका टिप्पणी कुनैमा कमजोरी भइहाल्छ, अलिकति छुटेका भए जति पनि उहाँभन्दा कोही अब राम्रो अब्बल मान्छे पनि हुनुहुन्छ भने त्यस्तो खुबी भएको मान्छे कोही छुटेको छ भने त्यही अनुसारले हामीले प्रतिक्रिया दिएर भोलिको चाहिँ, किनभने काम गर्दै जाँदा एउटै काम गरेन भने भोलिको दिन अर्को सिर्जना पनि गरिन्छ, अर्को काम गर्दै जाने हो, त्यसरी जोड्दै जानेछौँ र यसको विषयमा चाहिँ अब जस हेरिराख्नु भएको छ उहाँ सम्बन्धित व्यक्तिहरूले हेरेर जस पर्सनल रुममा राम्रै फिडब्याक आइरहेको छ। हजुर, अब गीत सङ्गीतको कुरा गर्ने हो भने कसरी लाग्नुभयो गीत सङ्गीतमा, कहिलेदेखि लाग्नुभयो, अहिले युवा नै हुनुहुन्छ, सानैदेखि लाग्नुभयो या अहिले कहिलेदेखि सुरुवात गर्नुभयो गीत सङ्गीत? हजुर, यो गीत सङ्गीतको पार्ट मेरो अर्कै छ, अब एक त म सुदूरपश्चिमको बैतडी त्यो भने डिलासैनी गाउँपालिका हुर्केको होइन, त्यहाँको हरेक भूगोलले गर्दाखेरि पनि त्यहाँ मैले यो स्थानसम्म आउँदाखेरि चाहिँ धेरै चुनौतीहरू चाहिँ छ आफ्नो ठाउँमा छ होइन, तर पनि मेरो सानैदेखिको इच्छा भनेको चाहिँ कि गीत सङ्गीत मैले जस गायक बन्छु भन्ने हुन्छ नि त आफ्नो, मतलब बन्नु नबन्नु भोलि अर्को ठाउँमा छ, तर एउटा चाहना चाहिँ मेरो त्यही थियो, मान्छेको हरेक चाहना छ, कोही डक्टर पाइलट भन्ने हुन्छ, मेरो एकदम कलाकार बन्छु भन्ने चाहना चाहिँ थियो। यहाँसम्म आउँदाखेरि चाहिँ मलाई अब धेरै चुनौती भन्दा पनि दुःख कष्ट सङ्घर्ष, अब पहाडबाट आउँदै गर्दा एउटा गाउँबाट आउँदै गर्दा त्यो पनि हाम्रो
डिला सैनी भनौँ न, हरेक कुराको त्यहाँको परिवेशबाट एक्लै त्यो ठाउँबाट यो स्थानसम्म आउन चाहिँ मेरो पुरै फ्यामिलीको पनि एकदमै सपोर्ट छ। किनभने जस्तो सानै छँदा चाहिँ म गायक बन्छु म लेख्छु पनि भन्ने थियो। हजुर, म गाउनुहुन्थ्यो एकदमै गाउँथेँ, स्कुलका प्रोग्रामहरू हुन्थे। हजुर, अब वार्षिक उत्सवहरू कुनै कार्यक्रम भयो भने चाहिँ म हरेक स्कुलमा गएर चाहिँ आफ्नो प्रस्तुतिहरू दिन्छु। त्यहाँबाट कुनै त्यो प्रतियोगिता जस्तै हुन्थ्यो, त्यहाँबाट जे होस् जितेरै आउँथ्यो भनौँ न, सफल जे होस् ठिक थियो त्यहाँको फिडब्याक। त्यही अनुसारले पनि एउटा यस्तो पनि हुँदो रहेछ कि कार्यक्रममा जाँदै गर्दाखेरि चाहिँ तिनीहरूलाई अब अरूले एउटा हौसला दिँदा पनि हुँदो रहेछ कि, जस्तो मैले एक ठाउँमा कुनै कार्यक्रम गरेँ ल है राम्रो छ भने पनि आफूलाई पनि ए हो कि क्या हो भन्ने जस्तो लाग्छ। त्यही अनुसारले मान्छे अनि त्यही अनुसारले म अगाडि जे होस् काम गर्दै गयो भनौँ न। हजुर, जस्तो अब यहाँ सुदूरपश्चिममा जन्मिनु भयो, त्यसमा पनि बैतडी जिल्लामा, अब सुदूरपश्चिमको मान्छेहरू जस्तो अब गीत सङ्गीतमा आउँदा सुरुवात चाहिँ देउडा गीतबाट गर्छन्। यहाँ चाहिँ देउडा गीत गाउनु भएको छैन, यहाँले लोकगीतहरू गाउनु भएको छ, यो चाहिँ कसरी त? यो यस्तो हो, अब देउडा गीत मैले गाउँछु, हाम्रो अग्रजहरूको सबैको गीतहरू मैले गाउँछु, म अरूको गीत चाहिँ गाउनुहुन्छ, गाउँछु म समय मिल्यो भने त्यो सुनाउला पनि होइन। तर कस्तो सोचेँ भने मैले यो मैले खासमा सुरुमा छिरेको चाहिँ म पहिले देउडा नै गर्छु भनेर, लोकदेउडा त मेरो जस पहिलेदेखि एकदमै इन्ट्रेस्ट हो। तर पनि के हुन्छ यो क्षेत्रमा आउँदाखेरि त एउटा कस्तो परिवेश बुझेँ भने मैले अब पश्चिमको मान्छेले नि दोहोरी गाउँछ र भन्ने टाइपको त्यो मैले देखेँ कि, त्यही भएर किन गाउँदैन होइन, मान्छेमा हरेक प्रकारको खुबी हुन्छ, त्यो पश्चिमको भन्ने बित्तिकै दोहोरी गाउँदैन भन्ने हुँदैन नि त, किन त्यो एउटा देउडा गाउने मान्छेले दोहोरी गाउन सक्दैन नि त होइन। त्यही चुनौतीलाई मैले उनीहरूसँग चाहिँ के हुन्छ एउटा चुनौतीको लागि मात्रै त्यो स्टार्ट गर्न खोजेको। हजुर, जस्तो स्कुलमा गीत गाउँदा प्रथम हुन्थे भन्नुभयो, स्कुलमा गीत गाउँदा चाहिँ देउडा गीत गाउनुहुन्थ्यो या लोकगीतहरू गाउनुहुन्थ्यो? म लोकगीत पनि गाउँथेँ, देउडा गीत पनि गाउँथेँ। जस्तो यहाँ प्रथम हुँदा चाहिँ कुन गीत गाउनु भएको थियो, केही सम्झना छ? हजुर, यो घुम्मा दयाल अपिका रोल भन्ने गीत गाउँथे मैले त्यो बेला चाहिँ। हजुर, सुनाउँछ त्यो आज तेरा बेला किँदैछ हे घुम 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 बादल अपिका रोला भोलि का जानु छ प्यारी मन त तेरी कोला। यो गीत गाउँदा चाहिँ यहाँ प्रथम हुनुभएको थियो? हजुर, जस यी गीतहरू गाउँथे, सम्मान पनि गर्न चाहे हाम्रो भानुभक्त जोशी दाई, अनि यस गीतमा स्वर गर्नुभएको हाम्रो अग्रज दाई हुनुहुन्छ महेश कुमार अजित दाईले पनि मलाई एकदम सम्मान गर्न चाहे। हजुर हजुर, अब अलिकति दुःख कष्टको पनि कुराकानी गरौँ, अघि यहाँले अलिकति कुरा गर्दै हुनुहुन्थ्यो धेरै सङ्घर्ष गर्नु पर्यो, पक्कै पनि हरेक क्षेत्रमा सङ्घर्ष त छँदैछ, सङ्गीतमा चाहिँ अलि बढी सङ्घर्ष हो जस्तो लाग्छ? धेरै नै, किनभने सङ्गीतको सङ्घर्ष एकदम मलाई अर्कै खाले छ के, मान्छेले बाहिर हेर्ने दृष्टिकोण फरक छ, हामीले यता गर्नुपर्ने सङ्घर्ष एकदमै फरक छ कि, फेरि बाहिर जुन तरिकाले बाहिरको मान्छेले हामीहरूलाई हेर्छ त्यही अनुसारले आफ्नो हरेक कुराहरू मेन्टेन पनि गर्नै पर्यो होइन। यी कुराहरूलाई हामीले मेन्टेन गर्नको लागि चाहिँ आफ्ना हरेक, मलाई कस्तो लाग्छ भने चाहिँ दुःख कष्ट हरेक कुराहरू छ, अहिले पनि छ, हिजोको दिनमा नै थियो, भोलिको दिनमा प्रगति भए पनि हुन्छ होइन, तर पनि सङ्घर्षको पिरियड भन्नुपर्दा चाहिँ सुरुमा कारण रहेछ छिर्दै गर्दा यहाँ त्यस्तो, अब कुनै मैले साँच्चै भन्नुपर्दा म हाम्रो धनगढी महेन्द्रनगर नपुगिकनै सुरुवातीमा म एसएलसी दिएर सिधै काठमाडौँ आएको मान्छे होइन, मलाई यहाँ घुलमिल हुने त, अब बाहिर जान त एक महिना पुरै लाग्यो भनेपछि बाँकी होइन, म सम्झिन चाहन्छु त्यसपछि पनि सङ्घर्षको पिरियडमा हुँदै गर्दा पनि हाम्रो यता गोर्खाको दाइ हुनुहुन्छ, हजुर गोर्खाको दाइ एसएलसी दिएर चाहिँ सिधै काठमाडौँ यता छिरे, हजुर यहाँ सङ्गीतमै काम गर्छु भनेर काठमाडौँ आउनु भएको? हजुर एकदमै, म गीत नै गर्छु भनेर हाम्रो के भन्छ घरबाट बाबाबाट केही रकम मागेर चाहिँ, कति सालमा? म 73 सालमा काठमाडौँ छिरे, 73 सालमा वैशाख महिना त्यही 7 गते। अनि काठमाडौँ आइसकेपछि चाहिँ कसरी सुरुवात गर्नुभयो त, कसरी लाग्नुभयो सङ्गीत? यस्तो भयो, सुरुवातीको बेरमा चाहिँ जो फ्यामिलीकै आफ्नै पारिवारिक लगानीमा भनौँ न, हजुर सपोर्टले गर्दाखेरि चाहिँ
गीत निकाल्न सफल मैले तिस आफ्नै आफ्नै शब्दमा हजुर त्यो बेला पनि आफ्नै लय शब्द स्वरमा निकालेको थिएँ। त्यस त्यो गीत निकाल्नमा मेरो परिवारको ठुलो हात छ, घरबाट नै जस आर्थिक सहयोग गर्नुभएको थियो। अहिले चाहिँ के छ त परिवारको प्रतिक्रिया? एकदमै राम्रो छ, अहिले पनि एकदमै राम्रो छ। अन्त सुरुवातीको दिन होइन, म कुन कुरामा खुसी छु भने म यो क्षेत्रमा आउँदै गर्दा अब सबैले मलाई राम्रो हुन्छ भने भनेका थिएन नि त, मेरो फ्यामिलीलाई पनि ल किन पठाउनुहुन्छ त्यस्तो ठाउँमा भन्ने टाइपको, अनि जाँदै गर्दा ती शब्दहरू सुन्दै गर्दा भने जो मेरो फ्यामिलीले जे होस् उसको इच्छा त्यही छ त्यो गरोस् न हेरौँ न भन्ने टाइपको एउटा जुन जुन क्षेत्रमा उसको छ त्यही क्षेत्रमा काम गरोस् भन्ने जुन उहाँको सपना थियो नि त, त्यो जे होस् बाहिरको मान्छेको कुरा सुन्नुभयो होइन, जस म यो क्षेत्रमा काम गर्नलाई पछिल्लो समय सङ्घर्ष त आफ्नो छँदैछ तर पनि जस फ्यामिलीको सपोर्ट भयो भने अझै एउटा ऊर्जा थपिँदो रहेछ। पहिलो गीत चाहिँ यहाँको तिजको तिजको गीत थियो हजुर हजुर। जसरी अब पहिलो गीत तिजको आइसकेपछि त्यसपछि अब यहाँले छ सातवटा गीत ल्याइसक्नु भएको छ, बजारमा ल्याइसक्नु भएको छ, अझै ल्याउनु पनि बाँकी रहेका छन्। एकदमै हाम्रो स्टुडियोमा सायद भोलि नै एउटा गीतको रेकर्डिङ पनि हुँदैछ, एउटा अलि फरकै खालको गर्न खोजेको। हाम्रो अहिले सुदूरपश्चिममा अलिक चर्चित व्यक्तित्व हुनुहुन्छ हाम्रो अमृतनाथ, मेरो निकटको साथी पनि हुनुहुन्छ, उहाँ चाहिँ उहाँ र मेरो सहकारीमा जस दोहोरी गीत नै त्यसमा अलि सुदूरपश्चिमका शब्दहरू जोडेर चाहिँ एउटा के नयाँ काम गर्दैछु। हजुर, अब यो बिचमा चाहिँ कतिको सङ्घर्ष गर्नुभयो त अब काठमाडौँ आइसकेपछि चाहिँ? हजुर, यो बिचमा एकदमै धेरै ठुलो सङ्घर्ष छ मेरो। सुरुवातमा अब यो क्षेत्रमा मैले एउटा गीत गरिसकेपछि पनि बाहिरको मान्छेले पो ल है उसले यो काम गर्यो ऊ भइसक्यो भन्ने टाइप हुन्छ, यहाँ त पीडा अर्कै छ नि त। त्यो फिल्डमा आउँदै गर्दाखेरि चाहिँ अब दुःख कष्ट धेरै गऱ्यो, त्यसमा पनि मेरो आदरणीय दाई मेरो गुरु जे होस् फ्यामिलीको मेम्बर जस्तै मानेको छु, उहाँले पनि मलाई त्यत्तिकै मान्नुहुन्छ होइन। गोर्खामा जन्मिनु भएको आदरणीय मौसम गुरुङ दाई उहाँ पनि आफैमा एउटा कुशल कलाकार हुनुहुन्छ, पछिल्लो समयमा ब्याक टु ब्याक हिट गीतहरू जे होस् मौलिक गीतको जे होस् खानी नै हुनुहुन्छ उहाँ दाई। उहाँले मलाई जस घरकै मान्छेले जसरी गाइडलाइन गरेर चाहिँ त्यो बेला उहाँको शीतल सिजन डिजिटल प्रणाली थियो, त्यो मैले हेरिरहेको थिएँ उहाँको कामहरू। जस त्यो कामको हिसाबले भन्दा पनि जस मलाई घरको एउटा सदस्यको रूपमा चाहिँ हरेक कुराबाट के त्यो त मलाई यहाँ खान बस्न हरेक कुरा यताउता हिडुल गर्न त्यो कुरामा पछि चाहिँ समस्या आएन कि, उहाँसँग पहिल्यैदेखिको चिन्जान भन्दा पनि मैले उहाँको ठुलो फ्यान थिएँ म गाउँमै छँदाखेरि चाहिँ, यहाँ आइसकेपछि उहाँले मलाई त्यो तरिकाले आफैसँग लिएर हिँड्नु भयो। सङ्घर्ष छ तर एउटा सपोर्ट भन्ने एकदमै ठुलो छ। हजुर, अब साङ्गीतिक क्षेत्रमा लाग्ने हुटुटी भएका व्यक्तिहरू क्षमता पनि छ, स्वर पनि छ, शब्दहरू सिर्जना गर्न सक्ने क्षमता पनि छ, त्यो प्रतिभा भएका व्यक्तिहरू पनि अहिले गुम्सेर बस्नुपर्ने अवस्था छ, ओझेल पर्नु परेको ओझेल पर्नुपर्ने अवस्था छ। के चाहिँ चाहिँदो रहेछ त सङ्गीतमा माथि उठ्नको निम्ति? यो सङ्गीतमा माथि उठ्नको लागि चाहिँ एउटा त स्ट्रगल भन्ने कुरा मेन पार्ट हो। अब कोही मान्छे अब छिटो चल्छ, कोही ढिलो चल्छ, त्यो स्ट्रगल हो। मलाई के लाग्छ भनेपछि अब हरेस खानु हुँदैन, काम गर्दै जाने हो, हरेस खानु हुँदैन कुनै एउटै मान्छेको। एउटै हामी ठुलो काम गर्दैछ कि नयाँ काम गर्दैछ कि अरूभन्दा फरक काम गर्दैछ भने चाहिँ त्यो क्षेत्रमा टाइम लाग्छ कि जस्तो पनि लाग्छ। कुनै एउटा हामी जस्तो उदाहरण दिउँ न, हामीहरूले बारीमा टमाटर फलायो भने त्यो छिटो पनि हुन्छ, छिटै खान पनि पाउँछ। यदि सुन्तला फलाउने हो भनेपछि टाइम लाग्छ, फेरि त्यसलाई एकदम बार बार उयो मिहिनेत गर्नु पर्दैन, ढिलोसम्म खान पाइन्छ भन्नुहोस् चाहे मैले चाहिँ कुरा लगनशीलता मेहनत निरन्तरता चाहिँ हुनु पऱ्यो। जे होस् हरेस खानु भएन कुनै पनि फिल्डमा, यदि तपाईँ काम गर्नुहुन्छ भने हरेस खानु भएन, जे होस् आफूमा भएको खुबीलाई चाहिँ जबसम्म हामीहरूले पुरै निखार्न सक्दैन, जबसम्म सबै सामु चाहिँ चिनाउन सक्दैन नि तबसम्म हामीले हार खानु। एउटा गीत सङ्गीतको फिल्ड मात्रै नभएर कुनै पनि क्षेत्रमा हात हाल्नुहुन्छ नि, त्यो कुरालाई त्यसरी लिनु होला, एकदम के हुन्छ लगनशीललाई लिएर हार हरेस नखानु होला भन्न चाहन्छु म। हजुर हजुर, अब फेरि यहाँको अर्को गीतको कुरा गर्दा यहाँले गाउनु भएको दोहोरी गीतमध्ये कुनै गीत हाम्रा दर्शकहरूलाई सुनाइदिनुहोस् न त, कुन सुनाउन चाहनुहुन्छ? म तिज गीतपछि चाहिँ मैले एउटा हाम्रो आदरणीय दिदी पूर्णकला विशी दिदी र मेरो स्वरमा सजिलो हाम्रो सारिका केसी दिदीले अभिनय गर्नुभएको गीत थियो, त्यो गीत चाहिँ म थोरै सुनाउँछु है त। पहिला थिएँ 4-5 वर्ष अगाडिको गीत मेरै भन्थे अर्काको भयो नि बिदाईको हात हलाउँदै गयो नि
बधाई छ पराई संग खुशी हुनु जैले सानु तिमलाई माया गरी साथ पाउन सकिन बिछोडको पिर बिर्सनालाई मृत्यु रोजे मैले सानु तिमलाई माया गरी साथ पाउन सकिन बिछोडको पिर बिर्सनालाई मृत्यु रोजे मैले। निकै सुमधुर स्वर, अझै सुनी सुनी रहौँ लाग्ने स्वर यहाँको। हामी फेरि गीत सङ्गीतकै कुराकानी जोड्न चाहन्छौँ, गीत सङ्गीतकै कुराकानी गर्दा आगामी दिनमा पनि यहाँलाई निरन्तर गीत सङ्गीतमा देख्नुहुन्छ दर्शकहरूले श्रोताहरूले। एकदमै, मैले के गरिरहेको छु भने पछिल्लो समय एउटै शब्द के जान्छ भने यो हिट हुनलाई चाहिँ मैले यो कुनै प्रकारको पनि यो छाडा प्रवृत्तिको हुन्छ नि कसरी चर्चामा आउने भ्यूको आधारमा चाहिँ म कहिले पनि जाँदिनँ। म त्यति गरेको भए म अहिलेसम्म जस गरे पनि सक्थ्यो होला मैले, किनभने 73 सालमा मैले यो क्षेत्रमा पाइलट टेकेको हुँ होइन, मैले त्यही माहौल बुझ्दै गरेँ। तर म त्यस्तो गर्न चाहदिनँ, बरु प्याटर्नहरू चेन्ज गर्ने, तर हरेक जस फ्यामिलीसँग हेर्दा पनि ल है राम्रो छ, बरु हरेक कुराहरू त्यसलाई मोडिफाई गर्न सकियो। तर हुन्छ नि अब पछिल्लो समय चर्चाकै लागि हरेक शब्दहरू पनि अपाच्य, नत्र ल फ्यामिलीसँग ल गीत आयो है नयाँ ल हेर्दै गर्दाखेरि बिचबाट उठ्नुपर्ने धेरै किसिमको त्यस्ता गीत, त्यो विकृतिहरू चाहिँ मबाट कहिले पनि हुँदैनन्। जस गीत सङ्गीत बजारमा अब म जस ब्याक टु ब्याक राम्रा सिर्जनाहरू लिएर भाइरल हुनुभन्दा त निरन्तर निरन्तरता दिने भाइरल, मेरो सोच के छ कि बरु युट्युबको भ्यू चाहिँ म हेर्दिनँ, युट्युबको भ्यू हेर्दिनँ, बरु अरू फिडब्याकहरू छ कि मान्छेको होइन, एउटा पनि मलाई अरू त्यो लाखौँ भ्यू पनि चाहिँदैन त्यो भाइरलको आधारमा गएको, बरु मलाई सहयोग होस् एउटा पनि भ्यू होस् तर त्यसको पोजिटिभ एउटा प्रतिक्रिया पाऊँ, त्यसैबाट मैले भोलिको दिन अझ राम्रो काम गर्ने लक्ष्य चाहिँ लिएको छु। अब विशेष गरेर गीत सङ्गीतमा लागेका व्यक्तिहरूको समस्या, अर्को समस्या भनेको आर्थिक बाटो हो। रियल हजुर, के छ यसमा यहाँको धारणा? यसमा जस पछिल्लो समय मैले थुप्रै कामहरू पनि गरिरहेको छु र यसबाट अनि माया गर्नेहरू श्रोता दर्शकहरूले पनि जस गीत सङ्गीत गर्ने बेला चाहिँ आफै ल यो तरिकाले गरौँ नभनिकन नै एउटा हौसलाको रूपमा आफ्नो ल यो तरिकाले मिलेर गरौँ अगाडि बढाउनुपर्छ भनेर, त्यो आर्थिक रूपले हो चाहिँ हरेक कुराबाट मलाई पछिल्लो समयमा त्यो आर्थिककै लागि गीत सङ्गीतबाट पन्छिनु पर्ने अवस्था चाहिँ छैन अहिले। जस्तो गीत सङ्गीतबाटै जीवन धान्न सक्ने अवस्था छ, यो काम गर्दै जाँदा जे होस् सक्छौँ जस्तो लागिरहेछ मलाई, सहज रूपमा भन्नुपर्दा अहिले हरेक ठाउँबाट चाहिँ अब भनौँ न मेला महोत्सवहरू नि चलिरहेका छन् त्यहाँबाट नि केही राम्रै फिडब्याक पाइरहेको छु। अनि अर्को कुरा जो जस्तो मेला महोत्सवको कुराकानी गर्नुभयो, मेला महोत्सवमा चाहिँ कतिको व्यस्त हुनुहुन्छ त? मेला महोत्सवतिर अब पछिल्लो समयमा जस कुराहरू भइरहेको छ हाम्रो सुदूरपश्चिमतिर पनि जस यतातिर नि अलिकति यहाँ पनि सुदूरपश्चिमको व्यक्ति सुदूरपश्चिममा पनि धेरै मेला महोत्सव हुने गरेका छन्, अलिकति त्यहाँको सङ्गीत क्षेत्रतिर लागेको व्यक्तिहरूको गुनासो पनि आउने गरेको छ, त्यहाँ मेला महोत्सवमा त्यहाँकै व्यक्तित्वहरूलाई त्यति ध्यान दिन नसकेको हो भन्ने गुनासो पनि आउँछ, यहाँको के छ? मेरो यसमा के धारणा छ भनेपछि मैले गुनासो चाहिँ गर्दिनँ, किनभने उनीहरूलाई मन पऱ्यो बोलाउने नपरे अब ठिकै छ भनिदिनुहुन्छ। यदि जब हामी दर्शकमा ठाउँको प्रतिभालाई त प्रतिभालाई चाहिँ त्यो गर्नुपर्ने, तर त्यो छैन, त्यो हाम्रो सुदूरपश्चिममा अब भन्यो भने फेरि के हुन्छ विरोध टाइपको नि आउँछ होइन, तर हाम्रो सुदूरपश्चिमको मान्छेबाट चाहिँ कुनै पनि कामहरूमा चाहिँ एकजुटता भन्ने मैले खासै देख्दैन कि एउटाले काम गरेको अर्कोले रिच गर्ने, सपोज तपाईँले म एउटै फिल्डमा काम गरिरहेको छौँ भनेपछि हामी दुइटैले मिलेर जानुपर्नेमा, तर होइन योभन्दा त यो गरौँ योभन्दा त ऊ गरौँ भन्ने टाइपको कसरी पछाडि पार्न सकिन्छ, के थाहा योसँग गऱ्यो भने मतलब मभन्दा अगाडि ऊ पो जाने हो कि, यो तरिकाको जुन प्रवृत्ति एउटा त हामी आफैमा त्यो टाइपको छ होइन, मैले भोगेको पनि छु। र अर्को कुरा भन्ने हो भने अब महोत्सव गर्दाखेरि चाहिँ विभिन्न अब एउटा ठेकदारी प्रवृत्ति पनि चल्यो पछिल्लो समयमा, एउटा
मान्छेलाई के भने बाहिरकै मान्छे हुनुपर्ने हरेक कुराहरू आफ्नो ठाउँको मान्छेलाई अगाडि बढाउनु पर्छ। भोलिको दिनमा जुन मान्छेलाई हामीहरूले एकदम क्याच गर्न खोजिरहेका छ त्यो टाइपको आफ्नो मान्छेले बनाउनु पर्छ भन्ने धारणा भएन कि भन्ने लाग्यो मलाई। हजुर अब विशेष त गीत सङ्गीतको एउटा गीत सङ्गीत एउटा यस्तो माध्यम हो जसले त्यो ठाउँको प्रतिनिधित्व पनि गर्छ, देशभरि चिनाउँछ, विदेशभरि चिनाउने गर्छ। अब त्यसमा चाहिँ अहिले त अब स्थानीय सरकारको विशेष भूमिका हुन्छ, स्थानीय सरकारले या प्रदेश सरकारले चाहिँ केही सहयोग गरेको छ? पुरानाहरूभन्दा चाहिँ अहिले नयाँहरूले चाहिँ केही जेस गरौँ भनेर चाहिँ जेस नीति निर्माण कार्यक्रम आश्वासन पनि दिइराख्नु भएको छ र जेस नयाँ कार्यक्रमहरू पनि गर्दै भनेर मेरै अहिले अब डिलासानीकै कुरा गरौँ, योभन्दा अगाडि हरेक कार्यक्रमहरू त्यस्तो मैले खासै आधिकारिक रूपमा सञ्चालन भएको देखेको थिएन तर अहिले पछिल्लो समयमा चाहिँ नयाँ नेतृत्व पनि छ र उहाँहरूले जे होस् नयाँ काम गर्दै हुनुहुन्छ। हुन त एउटा काम गर्दै जाँदा एकैचोटि सबै काम पुरा नहोला, बिस्तारै गर्दै जाने हो, सेड्युलाइज गर्दै जाने हो होइन। जस पछिल्लो समय चाहिँ यस्ता खालका कार्यक्रमहरू सडक नाटकहरू जे होस् खेलकुदका कुराहरू पर्यटनका कुराहरू जे होस् जोड्दै जानुभएको छ, हेरिरहेको हुन्छु। जे होस् हामी पनि जे होस् सँगै सहकार्य पनि गरिरहेका हुन्छौँ। अहिले पछिल्लो समय चाहिँ जे होस् राम्रै गर्दै हुनुहुन्छ। अब यहाँ एउटा जुझारु युवा त्यसमा पनि देशका लागि केही गर्नु छ या सङ्गीतको क्षेत्रबाट या अन्य क्षेत्रबाट भनेर लागिरहनु भएको छ, विभिन्न राजनीतिक दलहरू निकट भएर पनि काम गरिरहनु भएको छ, गर्नु पनि भएको अवस्था छ। अलिकति युवाको कुरा गर्ने हो भने युवाको अवस्था के देख्नुहुन्छ त, विशेष गरेर राजनीतिसँग जोड्दा चाहिँ? राजनीतिसँग जोड्दाखेरि मैले के देख्छौँ भने युवाहरूको भविष्य एक त हाम्रो देशमा युवाहरू नभएको पनि होइन, युवाहरूसँग खुबी नभएको पनि होइन होइन, तर पनि यो आफूसँग हरेक कुरा हुँदा हुँदै पनि जो पछिल्लो समयमा एकदम विदेश जान पलायन हुनुपर्ने अवस्था छ नि, ती युवाहरू जुन युवाहरू सक्षम युवाहरू विदेश गएर उता पनि काम गर्ने र उता यहाँको मान्छे उता गएर काम गर्छ उता विकास देखिन्छ कि, हाम्रै मान्छे यहीँको मान्छे गएर बाहिर गएर राम्रो काम गर्छ उता गएर हरेक कुराहरू उसले ठाउँको विकास हुन्छ आफ्नो विकास हुन्छ। तर ती कुराहरू चाहिँ यहाँको पछिल्लो समय राजनीतिक दलहरूले चाहिँ अब पुरानाहरूले त सकेनन् तर अबका नयाँ आउने पिँढीहरूले चाहिँ यो नयाँ युवाहरूको चाहिँ अहिलेका युवा पुस्ताहरू केही गर्छौँ भनेर लाग्न भने सबैको सोच केही गर्छौँ भन्ने त छ नि, नराम्रो गर्छौँ भन्ने कसैकै छैन कि, यदि कोहीले नराम्रो गर्यो भने पनि लास्टमा राम्रो गर्दा गर्दै भएन भने चाहिँ पछि एउटा के गरौँ भनेर अप्सन खोज्छ कि। जस्तो सोचले मात्र त हुँदैन, हजुर नेतृत्व गर्न सक्ने क्षमता पनि हुनुपर्छ। देख्नुहुन्छ अब अहिले के गर्नु छ भनेर लागेका युवाहरू केही परिवर्तन गर्न सक्छन्? पक्कै पनि सक्छन्, उनीहरूलाई काम गर्न दिनु पऱ्यो। जस उहाँहरूको एउटा नीति नियम जो उनीहरूको एउटा अहिलेको जो काम गर्ने शैली र उहाँहरूको बोली यो गर्नुपर्छ भने जबसम्म आफूमा हुँदैन नि तबसम्म शब्द पनि आउँदैन होइन। उनीहरूले जो शब्द तब आउँछ तब के गर्छौँ भनेर उनीहरूलाई केही थाहा हुन्छ, उनीहरूले केही गर्नुको लागि एउटा भित्रैबाट एउटा जोस देखाउँछन् होइन, के गर्छौँ भनेर अगाडि बढ्छन् र उनीहरूले एउटा नीति नियम त के हुन्छ निर्माण गर्न सकेका छन्। जस पछाडि हर्क साम्पाङ भयो, हाम्रो बालिन शाहजी हुनुहुन्छ, नेतृत्वमा पुग्नुपर्छ, सबैको साथ पाउनुपर्छ, परिवर्तन हुन सक्छ, एकदमै पक्कै हुन्छ। अमूल्य समयका लागि धेरै धेरै धन्यवाद यहाँलाई। थ्याङ्क यू सो मच हजुरलाई पनि, जो मैले तिता मिठा शब्द हजुर मार्फत सेयर गर्नुभए सम्पूर्ण टिभी टुडे हेर्नुभएका श्रोता आदर्शप्रति पनि यस शिशु मौसममा सबैलाई एकदम न्यानो नमस्कार र एकदम अभिवादन पनि भन्न चाहन्छु। दर्शकबिन आजको लागि यो कुराकानी सँगै गुड मर्निङ टुडेबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार। यस कार्यक्रमका साथमा धुलिखेल इको रिसोर्ट सम्पर्क 98 65 46 36 011 94 102।